आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले भर्मी कम्पोस्टको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर विगत 2 वर्षदेखि भर्मी कम्पोस्ट उत्पादन हुँदै आइरहेको छ र उहाँहरूले देशैभरका विभिन्न किसानहरूलाई यहाँबाट सेवा दिँदै आइरहनु भएको छ। उहाँहरूको यतापट्टि कारखाना पनि छ, यसै गरी यो उत्पादन केन्द्र हामीले ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ। यहाँनिर कसरी भर्मी कम्पोस्ट चाहिँ उत्पादन भइरहेको छ, के कस्ता चरणहरू पार गर्दै अन्त्यमा चाहिँ भर्मी कम्पोस्ट तयार पारेर बोरामा प्याक गरेर बजार पठाइन्छ लगायत यसका मूल्यहरू, यसै गरी यो बाली नालीका लागि कतिको उपयुक्त मल बनिरहेको छ भन्ने विषयमा पनि हामी यहाँलाई इन्फर्मेसन दिनेछौँ। र यति बेला मसँग हुनुहुन्छ चितवन अर्ग्यानिक फर्टिलाइजरका म्यानेजिङ डिरेक्टर भविश्वर पौडेल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्कार। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। हस् त, धन्यवाद। यो चितवन अर्ग्यानिक फर्टिलाइजरको बारेमा सुरुमा जानकारी गराइदिनुहोस्। हजुर, यो हामीले विगत चितवन अर्ग्यानिक फर्टिलाइजर प्रणाली भनेर विगत 2 वर्ष अगाडिदेखि हामी यहाँ सञ्चालन गरेका छौँ। हामीहरूले खास मध्यनजर गरेर यहाँ यो लालीगुराँस डेरी फार्म एन्ड रिसर्च सेन्टरको गोबरलाई हामीले प्रयोग गरेर भर्मी कम्पोस्ट बनाऊँ भन्ने उद्देश्यले हामी यहाँ नजिक लालीगुराँस डेरी फार्म एन्ड रिसर्च सेन्टरको नजिकै हामीले यो कम्पनी सञ्चालन गर्दै आइरहेका छौँ। अब यहाँ हामीले त्यहाँबाट गोबर ल्याइसकेपछि हामीहरूको यहाँ जम्मी 302वटा बिटहरू छन्। 302 बिटहरूमा हामी चाहिँ हाल्छौँ। एउटा बिटमा 5 देखि 6 टनसम्म मल जान्छ र त्यो मलमा पहिला हामीले सबभन्दा पहिला त्यो मल हालिसकेपछि अनि त्यसको हिट अलिक कम गराउनलाई केही पानीहरू हाम्रो स्प्रिङ्कलरबाट पानीहरू हामी हाल्छौँ। जब गनौला सस्टेन हुन सक्ने खालको अब वातावरण भइसकेपछि हामी गनौला छोडिदिन्छौँ त्यसमा, र त्यसपछि हामी निरन्तर सुक्खा भयो भने पानी हाल्ने, फर्काउने र गनौलालाई जाने राम्रो वातावरण बनाउँदै लिएर जान्छौँ। र लगभग 2.5 महिनापछि गनौलाले लगभग तयार पारिसकेको हुन्छ। त्यसपछि हामीले मोइस्चर मेन्टेन गर्नको लागि हामीलाई फेरि के छ भने गनौलालाई 40 देखि 50% मोइस्चर भएन भने गनौला बाँच्न सक्दैन। अनि हामीलाई फेरि राज्यले के गर्छ भने 30% भन्दा बढी नबनाउनु भन्ने भएको हुन्छ। त्यसो भएर त्यही मोइस्चर कम गराउनको लागि हामी त्यसपछि पानी पनि नहालिकन त्यसपछि हामी सुक्खा बनाउन राखिराख्छौँ। र जब हाम्रो मल तयार हुन्छ, तयार भइसकेपछि अनि हामी चालेर बोरामा प्याक गर्छौँ। हाम्रो सिस्टम यही नै हो। भर्मी कम्पोस्ट चाहिँ बाली नालीका लागि किन आवश्यक छ? यसले 2-3वटा कुरा एकदम राम्रो मैले पाएँ। विगत म 7 वर्षदेखि यही काममा लागिरहेको छु। 1 नम्बर त माटो, हामीले यो रासायनिक मलहरू हालेको माटो र अनि अर्ग्यानिक खेती गरेको माटोको नरमपनामा धेरै फरक पाएँ मैले। धेरै फरक छ है, धेरै नरम हुन्छ, एकदम स्पोन्ज जस्तो नरम भएर बसिरहेको हुन्छ माटो। जब माटो खुकुलो र नरम भयो भने बाली चाहिँ राम्रो उत्पादन हुन्छ, 1 नम्बर कुरा। अर्को कुरो स्वादमा, जुन हामीले चाहिँ जसरी पहिला हामी सानसाना हुँदाखेरिमा ओल्लो घरमा मकै भुट्दा पल्लो घरमा बसाउँथ्यो होइन, मकै पोलेर खाँदाखेरि गुलियो आउँथ्यो। ती अब अहिले केही पनि छैन, किनभने त्यसमा रासायनिक मलले गर्दा असर पारेको छ। स्वादमा पनि त्यसले फरक पार्छ। र अर्को कुरा के भने यो अर्ग्यानिक मल हालेको फसल निरोगी पनि हुन्छ। त्यसबाट उत्पादन भएको चिजले खाँदाखेरिमा हाम्रा पितापुर्खा जति बलिया थिए, हामी किन बढी बलिया भनौँ, हामीलाई विभिन्न रोगहरूले किन सताइरहेछ भन्दाखेरिमा त्यो पनि प्रमुख कारण हो। त्यसो भएको हुनाले यी 3टा कारणले गर्दाखेरिमा अहिलेको जमानामा अर्ग्यानिक मलको महत्त्व बढी छ। सबैभन्दा धेरै अब गणेउलाकै प्रयोग हुन्छ यसमा होइन? हजुर, गोबर र गणेउला। हजुर, गोबर र गणेउला बास, त्यति नै हो हाम्रो प्रयोग हुने भनेको। त्यहाँभन्दा अरू कुनै केमिकल यसमा हामी हाल्दैनौँ। गोबरको स्रोत त अब नजिकै छ तपाईँहरूको। गणेउलाको स्रोत चाहिँ कहाँबाट? गणेउला यस्तो छ, हामीहरूको के हुन्छ भने सुरुमा त अब हाम्रो मङ्गलपुरमा पनि अर्को कम्पनी छ। हामीले यहाँ त्यही मङ्गलपुरबाटै हामीले गणेउला लिएर आयौँ होइन, गणेउला लिएर आएर यहाँ हाल्यौँ। र अब हामीलाई के छ भने यहीँबाट जति तयार हुँदै जान्छ, अहिले मैले भनिसकेँ मोइस्चर जब 50% भन्दा तल जान पर्यो भने गणेउलाहरू मर्दै जान्छन्। गणेउलाहरू मर्दै गएपछि अनि त्यसो भएपछि हामीले के 50% अब तयार भइसक्यो मल
भन्ने भएपछि त्यहाँको गणौला अर्को नयाँ गोबर हालेको ठाउँमा हामी ट्रान्सप्लान्ट गरिदिन्छौँ र त्यसैबाट ट्रान्सप्लान्ट हुँदै हुँदै हामीलाई गणौलाको समस्या पर्दैन। गोबर र गणौला बाहेक अरू पनि जस्तो तोरीका पिनाहरू पनि मिसाउनुहुन्छ होइन होइन त्यस्तो पिना हामीसँग अरू कुनै पनि केमिकल हुँदैन। बरु हाम्रो के हुन्छ भने गोबरमा हामी 20%सम्म सोत्तरहरू झारपातहरू सोत्तरहरू हाल्छौँ। त्यो पिनाहरू चाहिँ मिसाउन मिल्दैन? मिल्छ होला तर हामीले त्यो गरेका छैनौँ। अरू के मिसाउनुहुन्छ त्यो? केही पनि मिसाइँदैन हामीसँग। मलाई 7 वर्ष भयो मैले कुनै पनि केमिकलको नाम पनि जानेको छैन यहाँ। भनेपछि सोत्तर गणौला र गोबर सोत्तर हामी पाएछौँ। सोत्तर पानी भइहाल्यो होइन? हजुर हजुर। कति समय लाग्छ एउटा भर्मी कम्पोस्ट फाइनल हुनका लागि? 3 महिना अन्त्यसम्म 3 महिना 3 महिना लाग्छ। हजुर 2.5 देखि 3 महिना लाग्छ। सुरुदेखि अन्तिमसम्मका चरणहरू के हुन्छन्? जस्तो पहिला सुरुमा ल्याएर चाहिँ अब गोबर हाल्ने? गोबर हालिन्छ हजुर हजुर। अनि त्यसपछि हामी 7 दिनदेखि 10 दिनभित्रमा हामी त्यसलाई फर्काइराख्छौँ। बेला बेलामा फर्काउँछौँ किनभने गणौलाले खाँदै खाँदै जान्छ, फेरि फर्काइदिन्छौँ, फेरि खान्छ, हुँदै हुँदै त्यो चाहिँ जति नरम भयो ठाउँ त्यति चाहिँ ऊ बढी सक्रिय हुन्छ। त्यसो भए बेला बेला हामी फर्काइदिन्छौँ। फर्काइदिएपछि त्यो उसले छिटो खान्छ। गोबरमा गणौला मिसाइसकेपछि गणौला पनि मर्दै जान्छ? अनि मर्दैन। जब खाइसकेपछि त्यहाँ भएको ऊ खाइसकेपछि हामी मोइस्चरको लागि चाहिँ ऊ त्यसको चिस्यान हामी कम गर्दै जान्छौँ नि। चिस्यान कम गर्दै जाँदाखेरि गणौला बल्ल आफसे आफ मर्दै जाने हो। हजुर हजुर। तर पनि हाम्रो सोचाइ के हो, हाम्रो र राज्यमा यही छ फरक कि हामी चाहिँ नि 50% हुँदाखेरिमा किसानले सही खालको मल पाउँछ र अनि गणौला पनि र गणौलाको अन्डा पनि खेतैमा जान्छ। त्यसले गर्दा माटो छिटो नरम बनाइदिन्छ होइन। अनि धेरै मल पनि हाल्न पर्दैन भन्ने हाम्रो भनाइ छ होइन। राज्य के भन्छ 30%मा झरला भन्छ। 30%मा झरलाखेरिमा अब एउटा कुरो एकदम नर्मल हामी सोझा साझा मान्छेले पनि बुझ्ने कुरा के हो भने बर्खामा आँगनमा गणौला निक्लन्छ होइन, हिउँदमा निस्कँदैन। किन? गणौलाले चिस्यान पाउँदैन। ऊ चिस्यानमा बस्ने चिज हो। चिस्यान नभएको मल अब र त्यसको मोइस्चर मेन्टेन गर्ने नाउँमा हामी सुकाउँदै गयौँ भने मललाई घाममा सुकाउनु त मिल्दैन त्यसलाई होइन। अब ओमानै ठाउँमा चाहिने अब अन्धकारै ठाउँमा चाहिने राखेर सुकाउँदा पनि केही समय लाग्छ। त्यो सुकाउने भनेको त गणौला र गणौलाको अन्डा त मर्नु हो। त्यो भनेको शुद्ध मल मात्रै पाउँछ किसानले। त्यसो भएर किसानको फाइदाको लागि हेर्ने हो भने 50% मोइस्चर भएको मल लानु भनेको एकदम उपयुक्त हो। यहाँहरूले देशका कुन कुन ठाउँहरूमा सेवा दिइरहनु भएको छ? हाम्रो त अल नेपालै छ। अब म आफूले 7 वर्ष भयो हुम्ला जुम्ला नि पुर्याएको छु, मनाङ मुस्ताङ पनि पुर्याएको छु, ओखलढुङ्गा खोटाङसम्म पनि सङ्खुवा सभा पनि पुर्याएको छु। उत्पादन क्षमता कति छ? उत्पादन क्षमता हाम्रो लगभग चाहिँ 2तिर गरेर वार्षिक चाहिँ नि 70-75 लाख केजी हुन्छ फुल क्यापेसिटी भनेको। अहिले के भएको छ भने अब राज्यले पनि अब त्यति उ गरिरहेको छैन। अनुदानको चाहिँ उहरू पनि त्यति राम्रोसँग आइरहेको छैन। नआएको हुँदाखेरिमा हामीहरूको अहिले अलिक उत्पादन हामी कमै गरेका छौँ किनभने उत्पादन गरेर राखेर मात्रै त जितिएन नि त होइन। त्यसो भएर हाम्रो कम भएको हो। त यदि राज्यले रासायनिक मलहरूमा दिने खालको पर्सेन्टहरू यदि भर्मी कम्पोस्टमा प्रयोग गर्ने हो दिने हो भने होइन किसानको लागि चाहिँ अति उत्तम हुन्थ्यो। त्यो राज्यले अझैसम्म नहेरेको अवस्था छ। अब रासायनिक मलहरूको प्रयोग गर्दाखेरि त माटोको उर्वर शक्ति पनि घट्ने भयो होइन? घट्छ। यो मललाई प्रयोग गर्न सक्यो भने यसले माटोको उर्वर शक्ति पनि बढाउने भयो भने माटोलाई सधैँ एउटै प्रकृतिको बनाएर पनि राख्ने भयो। तर अब बिघौँ बिघामा खेतीपाती गर्दाखेरि त यसलाई फेरि प्रयोग गर्न किनेर खरिद गर्न नसक्ने अवस्था पनि। त्यही भएर राज्यले चाहिँ जुन रासायनिक मलमा जति दिन्छ नि अनुदान किसानहरूलाई अनुदान दिएर बेचेको हुन्छ नि त्यो अनुदान भर्मी कम्पोस्टमा दियोस् न। अहिले यहाँहरूले पाउनु भएको छैन? छैन 1 रुपियाँ अनुदान अहिले मैले थाहा पाएन। 7 वर्ष भयो म यहाँको हिसाब हेरेको कम्पनीले 1 रुपियाँ अनुदान लिएको छैन। र हामीले के गरेछ भने प्रयास भएको छ कि अथवा भएकै छैन उहाँहरूलाई थाहा नै छैन यो विषयमा? होइन हामीले त अनुदानको लागि चाहिँ केही पनि गरेकै छैन। हामी आफै उत्पादन गरेका हौँ होइन। हाम्रो टिमले भनौँ न उत्पादन गरेका छ। राज्यबाट हामीले 1 पैसा पनि लिएको छैन अनुदान। बेच्ने अनुदानमा चाहिँ हामीले पहिला 1-2 वर्ष हामीले अलिअलि अनुदान जिल्लामा दिएको ठाउँमा दियौँ। त्यसमा 10 रुपियाँ अनुदान सरकारले दिएको थियो होइन। त्यसमा अलिअलि बेचियो। अहिले यो जब यो के अरे सङ्घीयता आइसकेपछि त अब के अरे जिल्लाले हेर्ने कि नगरपालिकाले हेर्ने कि कसले हेर्ने भन्दै बल्ल अहिले अब यसो अलिअलि अनुदानको चरण आछ भन्ने सुनिएको छ। त्यो पनि डाइरेक्ट के हो किसानलाई दिने भने हामीलाई त अनुदान पनि होइन चाहिएको होइन। हामीलाई के किसानले राहत पाओस्, हामीले मूल्य पाऊँ, हामीलाई राज्यले दिने किसानले दिने गरेर भए पनि हामीले हाम्रो मूल्य पाऊँ
किसानलाई डाइरेक्ट दियोस् हामीलाई केही मतलब होइन होइन, तर के हो भने किसानले मल सस्तोमा पाउनु पर्यो, हाम्रो मान्यता त्यही हो। अहिले यहाँहरूले कति कति केजीको बोराहरू प्याक गरेर बजार पठाउँदै हो? हामीसँग 2 किलो 5 किलो र 25 किलोको बोराहरू प्याक छ। त्यसका मूल्यहरू कसरी छन्? अब त्यसको यस्तो छ, प्लास्टिकमा त्यो 2 किलो र 5 किलोको प्लास्टिकको गर्दाखेरि प्लास्टिकको कस्ट अलि बढी पर्छ होइन, अब बोरामा हाल्दाखेरिमा ठिकै हो। हामीले सरकारलाई गरेको पेसमा हाम्रो 42 रुपियाँ प्रति केजी हामीले पेस गरिरहेका छौँ। भनेपछि 25 केजीको बोरालाई चाहिँ कति लिनुहुन्छ? अब त्यही 25 केजीको 42को दरले गुणन गरेर बोरै लाँदाखेरि केही डिस्काउन्ट त्यस्तो छ? त्यस्तो केही होइन। यो कम्पनी चाहिँ अहिले कति पुँजीबाट सञ्चालित छ? अनिखेर सेयर होल्डरहरू कतिजना हुनुहुन्छ? सेयर होल्डरहरू त खासै अब धेरै छैन, हुनुहुन्न, एकजनाबाटै सञ्चालित? एकजनाबाट। अनि यसको टोटल लगानी यहाँ मात्रै हाम्रो लगभग 4 करोड चान्चुन भइसकेको छ। 4 करोडको लगानी छ। 4 करोडभित्र के निर्माणका कामहरू भएका? अब यहाँ यो गोदाम भयो, मेसिन भयो, यी बिटहरू भयो होइन, टहराहरू सबै। कर्मचारीहरू कतिजना? कर्मचारीहरू हाम्रो यहाँ चाहिने 16जना हामी। यतापट्टि यो मेसिन भएको ठाउँमा चाहिँ कसरी काम हुन्छ? यस्तो हुन्छ, हामी त्यहाँ तयार भइसकेको मलहरू चाहिँ लिएर जान्छौँ ट्र्याक्टरमा हालेर, अनि त्यसपछि बोरा हाल्छौँ, अनि उसले त्यो क्रसरले गरेर चालिदिन्छ, अनि त्यसपछि बोरामा प्याक गर्ने हो बल्ल। हुन्छ, अब अन्त्यमा यो भर्मी कम्पोस्ट प्रयोग नगर्नुभएका र विशेष गरेर रासायनिक मलमै बढी जोड गरिरहनु भएका किसानहरूलाई अन्त्यमा अब यो भर्मी कम्पोस्ट चाहिँ किन प्रयोग गर्नुपर्छ र तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई, किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? एकदम मैले सबभन्दा सर्वप्रथम त मैले हरेक किसानहरूलाई यो सुन्नुभयो भने एकचोटि फिल्ड भिजिट गरिदिनुहोस्, आएर हेरिदिनुहोस्, त्यहाँ तरिका के हो कसो हो होइन, अनि त्यहाँबाट ओरिजिनालिटी कति छ होइन त्यो हेरिदिनुहोस्। कतिको गुणस्तरको कुराहरू पनि गर्न सक्नुहुन्छ होइन? सकिन्छ। कतिको गुणस्तर छ यहाँ? अब यसमा के हुन्छ भने एनपिके भन्ने हुन्छ, नाइट्रोजन पोटास फस्फरस होइन, अब त्यसमा चाहिँ हाम्रो गाईबस्तुको मल सोझै लिएर गएर किसानले के अरे खेतमा हाल्यो भने त्यसमा 5% 0.5% नाइट्रोजन हुन्छ। र हामीहरूको यहाँ अहिले यो मैले लेटेस्ट मैले थाहा पाएअनुसार, हुन त हामी काठमाडौँमा पठाउँछौँ ल्याब टेस्ट गर्न होइन, मैले लेटेस्ट थाहा पाएको 2.8 छ हाम्रो नाइट्रोजन होइन। फेरि एउटा कुरो स्मरण रहोस्, 3% भन्दा बढी नाइट्रोजन भयो भने त्यसलाई अर्ग्यानिक मानिँदैन, त्यो नन अर्ग्यानिक हुन्छ है। अर्ग्यानिक हुनको लागि 3% भन्दा बढी नाइट्रोजन भयो भने त्यसलाई मानिँदैन, त्यसो भएको हुनाले त्यहाँभन्दा तलै हुनुपर्छ। हाम्रो 2.8 सम्म भएको मैले जानकारी पाएको छु। हुन्छ, यहाँले हामीलाई समय दिनुभयो र भर्मी कम्पोस्ट किन प्रयोग गर्ने भनेर किसान दाजुभाइ तथा दिदीबहिनीहरू र समग्रमा हेर्ने दर्शकलाई पनि जानकारी दिनुभयो। अहिले विशेष गरेर कौशी खेतीको ट्रेन्ड पनि बढिरहेको छ सहरी क्षेत्रहरूमा, कौशी खेतीको लागि पनि कम्पोस्ट चाहिँ एकदमै बढी उपयुक्त हुन्छ भन्ने गरिन्छ होइन। यहाँले समय र जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। हवस्, नमस्ते। हवस्, धन्यवाद, नमस्कार।